नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। मेलम्ची आयोजनाको ठेक्का रद्द प्रक्रिया सुरु, 14 दिनभित्र काममा फर्कन सिएमसीलाई पत्राचार। किसानलाई मलको अभाव नहुने कृषि मन्त्रीको प्रतिबद्धता, प्रविधि भित्राएर उत्पादन बढाइने। नेपाल कफी उत्पादनमा आत्मनिर्भर बन्न सकेन, वर्षेनी 5,000 टन आयात। र आइतबार सेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा भने सुधार। एभिन्यूज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा। सरकारले 100 रुपियाँ भन्दा माथिका भारतीय रुपियाँ चलन चल्तीमा प्रतिबन्ध लगाएको छ। नेपाल राष्ट्र बैङ्कले आइतबार एक निर्देशन जारी गर्दै 200, 500 र 2000 दरका भारतीय नोटको कुनै कारोबार नगर्न सर्वसाधारणलाई आग्रह गरेको हो। 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाउँदै भारतले 200, 500 र 1000 दरका नयाँ नोट चलनमा ल्याएको छ। यद्यपि नेपालमा भएका प्रतिबन्धित 500, 1000 दरका भारतीय रुपियाँ हालसम्म पनि साटिएका छैनन्। ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, कार्गो कुरियर एजेन्ट, होटल लगायतका संस्थाहरूले विदेशबाट भुक्तान लिएका रकम विदेशी मुद्रा कारोबार भएको 15 दिनभित्र नेपाल राष्ट्र बैङ्क विदेशी विनिमय व्यवस्थापन विभागमा पठाउन निर्देशन दिएको हो। असुरक्षाको कारण देखाउँदै काममा फर्कन नमानेपछि सरकारले मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्दको प्रक्रिया सुरु गरेको छ। मेलम्ची खानेपानी बोर्डले आइतबार ठेकेदारलाई 2 साताको समय दिएर पत्र पठाउँदै खारेजी प्रक्रिया अघि बढाएको हो। ठेकेदारलाई पटक पटक ताखेता गर्दा पनि सम्पर्कमा नआएपछि ठेक्का रद्द गर्ने प्रक्रिया आयोजनाले सुरु गरेको हो। सोही अनुसार मेलम्ची खानेपानी योजनाले सिएमसीलाई 14 दिनभित्र फर्कन आग्रह गर्दै पत्र आएको हो। 14 दिनसम्म ठेकेदार सम्पर्कमा नआए स्वतः ठेक्का रद्द हुने बताइएको छ। सरकार र ठेकेदार बीच भएको ठेक्का सम्झौता अनुसार ठेक्का रद्द गर्नुअघि 14 दिने सूचना दिनुपर्छ। यही प्रावधानलाई टेकेर मेलम्ची खानेपानी बोर्डले उक्त सूचना जारी गर्ने निर्णय गरेको हो। ठेकेदारले आफूले पाउनुपर्ने 36 करोड रुपियाँ सरकारले नदिएको कारण देखाउँदै गत पुस 2 गते एकतर्फी ठेक्का रद्द गरेको थियो। त्यसपछि मेलम्ची खानेपानी योजना र खानेपानी मन्त्रालयको आग्रहमा नेपाल प्रहरीले सिएमसीका प्रतिनिधिलाई पक्राउ गरी खानेपानी मन्त्रालयको जिम्मा लगाएको थियो। क्रिसमस र नयाँ वर्ष मनाउन भन्दै सहमतिमै इटाली गएको टोली अझै फर्किएको छैन। सरकारले आगामी माघ 27 गतेसम्म काठमाडौँमा पानी ल्याउने घोषणा गरे पनि ठेक्का रद्द प्रक्रिया अघि बढेपछि आयोजनाको समय लम्बिने भएको छ। नयाँ ठेकेदार नियुक्त गरेर काम सुरु गरेमा आयोजना पूरा हुन थप केही वर्ष लाग्ने अनुमान गरिएको छ। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले सरकारले आफूले गरेको प्रतिबद्धता अनुसार काम नगर्दा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनमा समस्या आएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा अध्यक्ष श्रेष्ठले सरकारले नेपालमा चिनिया बैङ्क स्थापना गर्ने प्रतिबद्धता जनाए पनि अहिलेसम्म स्थापना हुन नसकेको बताएका हुन्। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनमा कार्यरत चाइना परिषदको टोलीसँग उनले बैङ्क स्थापनाको लागि पहल गर्दै नेपालमा लगानी बढाउन आग्रह गरे। वृद्धि हुनुपर्ने, हाम्रो लगानी वृद्धि हुनुपर्ने र जुन व्यवसायमा चाहे त्यो आयातमा होस् इम्पोर्टमा अझ एक्सपोर्टमा त्यो हुनु नसक्नु कारण पनि एउटा चाहिँ नि हामी कहाँ अझ पनि चाइनिज ब्याङ्क आएको छैन। चीनसँगको नेपाली व्यापार विस्तारका लागि नेपालमा चिनिया बैङ्क स्थापना हुनु जरुरी रहेको उनको भनाइ छ। नेपालसँगको अन्तर्राष्ट्रिय व्यापार विस्तारको क्रममा परिषदको 30 सदस्यीय टोली नेपाल भ्रमण आएको हो। नेपालमा रेलवे विकास, बैङ्किङ सम्बन्ध, हवाई सम्पर्क तथा पर्यटनको क्षेत्रमा चिनिया व्यापारी टोलीले चासो देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले एक वर्षभित्र किसानलाई मलको अभाव हुन नदिने प्रतिबद्धता जनाएका छन्। आइतबार काठमाडौँमा राष्ट्रिय किसान आयोगको 2 स्थापना दिवसमा मन्त्री खनालले किसानलाई प्रविधिसँग जोडेर सरकारले कृषि क्षेत्रमा सुधार ल्याउन चाहेको बताएका हुन्। उनले कृषि क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न आफूले छुट्टै किसान विश्वविद्यालय र किसान आवासीय प्रशिक्षण केन्द्र स्थापना गर्न लागेको पनि बताए। जो कि जहाँ तपाईँको अनुसन्धानबाट नयाँ नयाँ प्रविधिसहित अगाडि गइँदैन, कृषिमा फड्को मारिँदैन,
त्यसकारण कृषि अनुसन्धानमा मैले अलिकति त्यहाँ मेहनत गरेर यसलाई एउटा डिम युनिभर्सिटी बनाउने, किसान आवासीय प्रशिक्षण सञ्चालन गर्ने र किसानसँग टेक्नोलोजी जोड्ने यो कुरालाई चाहिँ नि व्यवस्थित रूपमा अगाडि बढाइएको छ। पूर्व कृषि मन्त्री हरिबोल गजुरेले कृषकको जीवनमा सुधार ल्याउने गरी कृषि सम्बन्धी नीति तय गर्न सरकार र राष्ट्रिय किसान आयोगसँग माग गरे। सुदूरपश्चिम पर्यटन व्यापार मेला तथा दार्चुला महोत्सव 2075 हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र दार्चुला उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा दार्चुला महोत्सव हुन लागेको हो। भारत, चीन र नेपाल तीन देशको त्रिदेशीय व्यापारिक नाका पनि हो, पर्यटकीय नाका पनि हो। कैलाश मानसरोवर पुग्ने सबभन्दा छोटो एउटा नाका भएको तिङ्कर नाका हो, यसको पनि एउटा पर्यटकीय र व्यापारिक हिसाबले चाहिँ सम्भावना पर्याप्त छन् दार्चुला जिल्लाको। त्यसको पनि प्रवर्धन गर्ने, विकास गर्नुको लागि दार्चुला महोत्सव आयोजना भइरहेको छ। महोत्सवमा जडीबुटी प्रदर्शनी, पर्यटन प्रवर्धन, अटो प्रदर्शनी, हस्तकला सामग्री, स्थानीय परिकार मुख्य आकर्षणको रूपमा रहनेछन्। दार्चुला जिल्लाको उद्योग, व्यापार, पर्यटन, जडीबुटी, कृषि तथा उद्यमलाई विकसित गर्दै स्वाधीन र समृद्ध जिल्ला निर्माणमा टेवा पुर्याउन महोत्सव आयोजना गर्न लागिएको आयोजकले जनाएको छ। साना उद्योगीहरूको प्रबन्धन र जिल्लाको वेशभूषा, रीतिरिवाज र जिल्लाको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने हिसाबले हामीले महोत्सव आयोजना गर्छौँ। महोत्सव यही माघ 25 फागुन 5 हुने आयोजकले जानकारी दिएको छ। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रतितोला 61,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 200 रुपियाँले घटेर प्रतितोला 60,800 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले घटेर प्रतितोला 60,500 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 10 रुपियाँले घटेर प्रतितोला 755 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 52,125 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,870 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपियाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। देव विकास बैङ्कले आर्थिक वर्ष 2075-76 को दोस्रो त्रैमासमा मुनाफा 13,29,00,000 रुपियाँ कमाएको छ। बैङ्कको यो नाफा 5.47% घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा बैङ्कले 14,06,00,000 रुपियाँ मुनाफा कमाएको थियो। बैङ्कको पुँजी 2,53,36,00,000 रुपियाँ छ भने जगेडा कोषमा 61,38,00,000 रुपियाँ छुटाएको छ। बैङ्कले निक्षेपमा 17,11,42,00,000 रुपियाँ सङ्कलन गरी कर्जामा 15,69,70,00,000 रुपियाँ लगानी गरेको छ। बैङ्कको प्रतिशेयर आमदानी 10.50 रुपियाँ र प्रतिशेयर नेटवर्थ 124.23 रुपियाँ रहेको छ। नेसनल माइक्रो फाइनान्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको नाफा 46% बढाएको छ। यो माइक्रो फाइनान्स कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 5,72,40,000 रुपियाँ खुद नाफा कमाएको छ। माइक्रो फाइनान्सको नाफा गत वर्षको सोही अवधिमा जम्मा 3,91,99,000 रुपियाँ थियो। माइक्रो फाइनान्सको निक्षेप सङ्कलन 97,51,00,000 रुपियाँ छ भने 2,91,48,00,000 रुपियाँ कर्जा लगानी गरेको छ। नेसनलको प्रतिशेयर आमदानी 75.87 रुपियाँ र प्रतिशेयर नेटवर्थ 218.81 रुपियाँ रहेको छ। उन्नति माइक्रो फाइनान्स वित्तीय संस्थाले 20% हकप्रत शेयर निष्कासनका लागि माघ 16 बुकक्लोज गर्ने भएको छ। माघ 15 कायम शेयर धनीहरूले यो हकप्रतमा आवेदन दिन सक्नेछन्। उन्नतिले 5:1 110,000 किता हकप्रत शेयर बिक्री गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको हो। यसको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। उन्नतिले गत वर्षको कमाईबाट 40% बोनस र 2.13% नगद लाभांश वितरण गर्न लागेको हो। सभामा कम्पनीले फेरि 20% हकप्रत शेयर निष्कासन गर्ने एजेन्डा पनि तय गरेको छ। 20% हकप्रत र प्रस्तावित बोनस शेयरपछि चुक्ता पुँजी 8,82,75,000 रुपियाँ पुग्नेछ। स्वदेश तथा विदेशमा कफीको माग उच्च भए पनि नेपालमा उत्पादन बढ्न सकेको छैन। नेपालमा उत्पादन भएको कफीले बजार धान्न नसक्दा झन्डै 5,500 टन आयात हुँदै आएको छ।
नेपालको पहाडी भूभागको हावापानी तथा माटो कफी उत्पादनका लागि उपयुक्त मानिन्छ, तर आधुनिक रूपमा कफी खेती गर्न नसक्दा आयात बढिरहेको छ। पछिल्लो समय वार्षिक रूपमा कफी उत्पादनमा केही बढे पनि बजारको माग धान्न सकेको छैन। नेपालमा वार्षिक 6,000 मेट्रिक टन कफीको माग भए पनि 400 मेट्रिक टन मात्रै उत्पादन भइरहेको छ। नेपालमा अहिले कफीको बजार विशेष गरी विदेशी र नेपाली दुइटै ब्रान्डहरू अगाडि बढेका छन्। अनि यसमा के छ भने नेपाली कफी चाहिँ उत्पादन अलिकति भोल्युमका हिसाबले कम छ। जुन मार्केटमा माग भएको त्यो अनुसारको उत्पादन दिइराख्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि पनि नेपाली कफी भन्दा विदेशी कफीहरू केही मात्रामा बढेको अवस्था चाहिँ स्थानीयले माग धान्न नसक्दा आयातित कफीले बजार लिएको छ। आर्थिक वर्ष 2073-74 5,04,00,000 बराबरको 900 मेट्रिक टन कफी निर्यात भएको छ भने 8,45,00,000 बराबरको 95 मेट्रिक टन कफी आयात भएको छ। चालु आर्थिक वर्षमा 84 मेट्रिक टन कफी निर्यात भएको छ भने 163 मेट्रिक टन कफी आयात गरेको छ। अब चाहिँ नि हामीले किनभने हरेक जेनेरेसनमा कफी चाहिँ परिवर्तन भएर गएको छ र त्यो अनुसारले चाहिँ हामीले एडाप्ट गर्न सकेनौँ भने कफीलाई चाहिँ सँगसँगै लान सक्दैनौँ। उत्पादकत्व वृद्धि गर्ने कुराहरू, रोग किरासँग लड्ने क्षमताका कुराहरू। कफी उत्पादन वृद्धिका लागि 2073-74 2646 हेक्टर क्षेत्रफलमा खेती गरिएको छ। यसबाट 466 मेट्रिक टन कफी उत्पादन भएको छ। स्वदेशमै माग बढी भएका कारण निर्यात भने गर्न सकिएन। नेपालमा कफी उत्पादनको सम्भावना राम्रो भए पनि पुस्ता हस्तान्तरणसँगै परिवर्तन हुन नसक्दा पनि बढी आयात भएको हो। नेपालबाट जापान, अमेरिका, कोरिया लगायतका देशमा कफी थोरै निर्यात भइरहेको छ। कफीको उत्पादन बढाउन सरकारले कृषक सहयोगी कार्यक्रम ल्याउनु पर्ने व्यवसायीहरूको माग छ। महोत्तरी र धनुषामा रहेको परिक्रमा सडकको स्तरोन्नतिको काम प्रभावित भएको छ। सडक खण्डका मटिहानी, जलेश्वर, लोहारपट्टी नगरपालिका र महोत्तरी गाउँपालिकाका 1,000 भन्दा बढी जग्गा धनीले मुआब्जामा विवाद गरेपछि स्तरोन्नतिको काम प्रभावित भएको हो। आर्थिक विपन्नताले थोरै घडेरीमा घर बनाएर बस्नेहरू सडक निर्माणले उठीबास नै लाग्ने भएपछि सडकको स्तर उन्नतिको काम प्रभावित भएको हो। नयाँ योजना अनुसार सडक फराकिलो बनाउँदा अधिकांशको जग्गा सडकमा पर्छ। उनीहरूले सडकमा परेको जग्गाको पुनः नाप जाँच र मुआब्जा दिनुपर्ने माग गरेका छन्। नाक्सा पनि जुन छ कहीँ देखेर वार्ता लिया छ कहीँ कम लिया छ एकै रूपमा हुनुपर्छ र काम छिटोभन्दा छिटो हुनुपर्छ। जग्गा अधिग्रहणमा परेपछि उनीहरूले स्थानीय प्रशासन मार्फत सरकारसँग मुआब्जा माग राखेका थिए, तर स्थानीय प्रशासन र जनकपुर परिक्रमा सडकले ध्यान नदिएपछि जिल्ला प्रशासन कार्यालयमै मुआब्जा निवेदन थन्किएको छ। पप्पु कन्स्ट्रक्सन भन्नेले एकदम ठिका लिएछ। अहिले दुईवटा चाहिँ यहाँका सडकका कलभर्टहरू झसिसकेका छन्। तपाईँको त्यो उसलाई ठेकेदारलाई एकदम त्यो हुनुपर्ने त्यो चाहिँ अब कसरी पैसा खाएछ के खाएछ उसमाथि चाहिँ त्यो हुनुपर्ने कारवाही हुनुपर्ने। यहाँका स्थानीय सरकारले पनि कुनै यानि कि ध्यान दिइरहेको छैन। मुआब्जा निर्धारण समितिको बैठकले सडकमा परेको जग्गा र सडक छेउमा परेका घरहरू भत्काए बापतको मुआब्जा न्यूनतम 5,000 देखि 25,000 दिने निर्णय गरेपछि स्थानीयहरूले विरोध जनाएका हुन्। सरकारले जुन बाटो बनाउने निर्णय गरिसकेको छ र यो ठेका पनि लगाइसकेको छ, वास्तवमा यो घरहरू चाहिँ परिरहेको छ अधिग्रहणमा, त्यो घरहरूलाई सरकारले अहिलेसम्म मुआब्जाको लागि पनि केही पहल नगरेको र त्यसको लागि सरकारले उचित मुआब्जा दिनुपर्ने देखिएको छ। भारतको एक्जिम ब्याङ्कको ऋण सहयोगमा भारत सरकारले 1,50,29,28,728 रुपियाँको लागतमा 79.37 किलोमिटर लामो परिक्रमा सडकको निर्माण थालेको थियो, तर निर्माण जिम्मा लिएका 5 ठेकेदार कम्पनीले जग्गाको मुआब्जा र क्षतिपूर्ति सम्बन्धी विवादका कारण काम सुस्त भएको छ। पूर्णतः एहिठमन ई एकदम सिस्टम विरुद्ध आओर जनताके दुख देबयवला काम अभी भऽ रहल अछि कर्मचारीके मिलोमतोमे। सडक निर्माणको क्रममा मटिहानीमा लक्ष्मीनारायण मठ, नगरपालिकाको वडा कार्यालय, हनुमान मन्दिर, ब्रह्मस्थान, जलेश्वरको जलेश्वरनाथ मन्दिर लगायतका आधा दर्जन विद्यालयका साथै निजी संरचना समेत भत्काउनु पर्ने हुन्छ। नेपाल भारतको धार्मिक सद्भावको प्रतीकका रूपमा ऐतिहासिक कालदेखि नै निस्कने 15 दिवसीय परिक्रमालाई दृष्टिगत गरी नेपालको 107 किलोमिटर तथा भारतको 26 किलोमिटर गरी कुल 133 किलोमिटर सडक निर्माण हुनेछ।
वर्षौदेखि माछाको लागि भारत सहित तेस्रो मुलुकको भर परिरहेको पूर्वी नेपाल सहितका पहाडी जिल्लाको बजार अहिले नेपाली माछाले धानिरहेको छ। झापाका किसानले व्यावसायिक रूपमा माछा पालन सुरु गरेसँगै भारतबाट हुने माछा आयातमा कमी आएको हो। पछिल्लो समय नेपालमा नै माछाको व्यावसायिक उत्पादन हुन थालेपछि पूर्वको काकडभेट्टा, भद्रपुर, गौरीगञ्ज र इलामको पशुपतिनगर सीमा नाकाबाट भित्र नै माछाको आयातमा कमी आएको छ। सरकारले व्यावसायिक माछा पालनका लागि किसानलाई रकम अनुदान दिन थालेपछि व्यावसायिक माछा पालनतर्फ किसानको आकर्षण बढेको हो। माछा पालन व्यवसायमा आकर्षण बढेसँगै भारतबाट भित्र नै माछाको आयातमा कमी आएको पशु क्वारेन्टाइन कार्यालय काकडभेट्टाले जनाएको छ। मन्त्रालयले कृषकलाई अनुदानमा पोखरी खनाउने जुन अनुदान दिएको छ त्यो पोखरीको पनि हाम्रो चाहिँ सङ्ख्या बढेको छ र झापा जिल्लामै हाम्रो उत्पादन चाहिँ राम्रो तरिकाले भइरहेछ। त्यसले गर्दा लोकल उत्पादन भएर हाम्रो आयात चाहिँ घट्या हो। हामीले अहिलेसम्म तथ्याङ्क त्यही हेरिरहेछौँ। नेपालमै धमाधम माछा पालन हुन थालेपछि बजारमा समेत स्थानीय स्तरमै उत्पादन हुने माछाको माग बढेको छ। उपभोक्ता पनि स्वदेशमै उत्पादित स्वस्थ माछा खान पाउँदा सन्तुष्ट देखिएका छन्। माछालाई भन्सार पुरै रोग लगाउने भने यहाँका नेपालका कृषकहरूले कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहित हुन्छन् र जब भारतबाट जति माछाहरू आयात हुन्छ यहाँका माछाहरू बिक्री नहुने अनि यहाँका कृषिमा जसले लगानी गर्छ त्यहाँको लगानीकर्ताहरू जुम्ने। इलाम र झापामा उत्पादन हुने माछा झापा, इलाम, ताप्लेजुङ, पाँच थर लगायतका जिल्लाहरूमा खपत हुने गरेको छ। झापामा 329 हेक्टर क्षेत्रफलमा किसानहरूले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन्। गत आर्थिक वर्षमा झापामा 1050 मेट्रिक टन माछा उत्पादन भएको थियो। माछा पालनका लागि मेचीनगर 7 पकेट क्षेत्र मानिए पनि पछिल्लो चरणमा गौराधाका किसानले माछा पालन गर्दै आएका छन्। अनुदान रकम पाएपछि अहिले जिल्लाभर माछा पालनका लागि धमाधम पोखरी खन्ने क्रम सुरु भएको छ। झापामा रहु, नैनी तथा भाकुर, विदेशीमा कार्प जातका माछाहरूको पालन हुने गरेको छ। भोजपुरको टेम्के मयुङ स्थित ऐतिहासिक पोखरी ओझेलमा परेको छ। पोखरीकै नाममा महिनाको दुई पटक बजार लाग्ने गरे पनि यसको संरक्षणमा कसैले चासो दिएको छैन। भोजपुरको टम्के मयुङ गाउँपालिका 9 रहेको ऐतिहासिक पाँचधारी पोखरी पछिल्लो समय ओझेलमा परेको छ। प्रचार प्रसार तथा संरक्षणको अभावमा पोखरी ओझेलमा परेको स्थानीयको गुनासो छ। पर्यटकीय स्थल टेम्के डाँडाको काखमा पर्ने पोखरीको संरक्षण गर्न सके पर्यटक भित्राउन सकिने सम्भावना समेत छ। अलिकति ओझेलमै परेको हो किनभने त्यत्रो हाम्रो लेखर्कको टेम्के मयुङको पहिचान हेर्नुहोस् न, यहाँ पत्थर हेर्नुहोस्, यसको हेर्नु प्लास्टिकले भरेको हेर्नुहोस्, यसको संरचना हेर्नु कुनै धारा चलिरहेको छ त। खोटाङको सिमानामा पर्ने पाँचधारे डाँडाबाट निकै मनमोहक दृश्य पनि देख्न सकिन्छ। नयाँ वर्ष तथा विभिन्न अवसरहरूमा यस क्षेत्रमा वनभोज खान र घुम्न थुप्रै मानिसहरू पुग्ने गर्दछन्। स्थानीय तहले भने गुरु योजना बनाएर संरक्षण गर्ने पहल भइरहेको जनाएको छ। तर यसलाई चाहिँ हामीले सबैले अहिले टेम्के मयुङ गाउँपालिका 9 हामी जनप्रतिनिधि लगायत यहाँका सम्पूर्ण प्रभुत्व व्यक्ति र यहाँका अग्रजहरूसँग सरसल्लाह गरेर यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रको मूल धरोहर बनाउने एउटा सोच बोकेको छु मैले। पोखरीको निर्माण विक्रम सम्बत 1844 सालमा स्थानीय धनगञ्ज राईले गराएका थिए। त्यसपछि भने त्यसको संरक्षण हुन सकेको छैन। पोखरी क्षेत्रमा निर्माण गरिएको 5 धारा पनि जीर्ण अवस्थामा रहेको छ। रूपन्देहीका किसान पछिल्लो समय च्याउ खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाको देवदह, सैना मैना, फर्सा टिकट लगायतका स्थानमा आधुनिक च्याउ खेती सुरु गरिएको हो। कम लगानी र थोरै मेहनतमा राम्रो आम्दानी हुने भएपछि रूपन्देहीका किसानहरू च्याउ खेतीतर्फ आकर्षित भएका हुन्। जिल्लाको देवदह, सैना मैना, फर्सा टिकट लगायतका स्थानमा आधुनिक च्याउ खेती सुरु गरेसँगै आम्दानी पनि बढेको छ। रूपन्देहीको सुधोदन गाउँपालिकाको फर्सा टिकटमा एमएस तरकारी तथा च्याउ फर्म सञ्चालन गरिएको छ। महेश मल्ल र श्यामकृष्ण खाडले संयुक्त रूपमा यो च्याउ खेतीको सुरुवात गरेका छन्। बजार राम्रै छ। अब हामीले थोक लगाइदिँदाखेरि 140 रुपियाँको रेटमा अहिले होलसेलर गरिएको छ। जस्तै यो फर्स्टदेखि लास्टसम्म जति फल्छ, जति किलो फले पनि एग्रिमेन्ट गरेको छौँ। स्वास्थ्यको लागि आवश्यक प्रोटिन समेत प्राप्त हुने यो च्याउको बजार माग पनि बढ्दो छ। सामान्य रूपमै खेती गर्न सकिने यो च्याउ खेतीको लागि बिउ, ढुसी र परालको अभाव छ। समस्या त अब हामीहरूलाई यही हो, बजारकै अलिकति दुःख छ। अर्को कुरो अनि विभिन्न रोगहरूले ग्रसित गराउँछ।
व्यावसायिक रूपमा नै च्याउ खेतीमा लागेका यी दुई युवाले आफ्नै बजारसम्म च्याउ पुर्याउनु पनि पर्दैन, बारीमै च्याउ लिन मानिसहरू आउन थालेपछि आम्दानी पनि राम्रो हुने गरेको उनीहरू बताउँछन्। साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। लगानीकर्ताको मनोविज्ञान कमजोर हुनु र बैंक ब्याजदर नगर्दा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 8.56 अङ्कले घटेर 1179.17 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.63 अङ्कले घटेर 249.38 अङ्कमा बन्द भएको छ। आइतबार 143 कम्पनीको 36,45,38,736 रुपियाँ भन्दा माथिको 11,53,073 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका व्यापार, होटल र फाइनान्स समूहका परिसूचक बढेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, निर्जीवन बिमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बिमा लगायत समूहका परिसूचक घटेका छन्। अप्पर तामाको हाइड्रोपावर लिमिटेडको 23,43,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि नेसनल माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 6.09% कमाएका छन्। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टका लगानीकर्ताले भने झन्डै 7% गुमाएका छन्। अल्पकालीन लगानीकर्ता बजारमा हाबी हुनु, बैंक ब्याजदर नघट्नु, लगानीकर्ताको मनोविज्ञान कमजोर हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। दोस्रो त्रैमासको वित्तीय विवरण पनि सार्वजनिक हुन थालेकाले लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्। आजका लागि एभेन्यूज आर बिजनेस यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।